नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई नलेज सागा च्यानलमा स्वागत छ। आज क्लासमा हामीले लाग्रेन्जेज मिन भ्यालु थ्योरमको स्टेटमेन्टले के भन्छ र त्यसको चाहिँ ज्योमेट्रिकल इन्टरप्रिटेसनले हामीलाई चाहिँ के दिन्छ र हामीले चाहिँ लाग्रेन्जेज मिन भ्यालु थ्योरमलाई चाहिँ म्याथमेटिकली कसरी प्रुभ गर्छौं भन्ने चाहिँ गर्न गइरहेका छौं। हामीले चाहिँ लाग्रेन्जेज मिन भ्यालु थ्योरम बुझ्नु या सिक्नु भन्दा अगाडि हामीले चाहिँ रल्स थ्योरमको कन्सेप्ट चाहिँ क्लियर हुन आवश्यक छ। हामीले चाहिँ लाग्रेन्जेज मिन भ्यालु थ्योरमलाई चाहिँ प्रुभ गर्नको लागि रल्स थ्योरमको सहायता लिनुपर्ने भएकाले हामीलाई चाहिँ रल्स थ्योरमको चाहिँ कन्सेप्ट चाहिँ क्लियर हुन जरुरी छ। यदि तपाईले चाहिँ रल्स थ्योरम चाहिँ बुझ्नु भएको छैन भने तल रहेको डिस्क्रिप्सनबाट चाहिँ तपाईले त्यो भिडियो हेर्न सक्नुहुनेछ। त समय वेस्ट नगरी आजको क्लास चाहिँ स्टार्ट गरौँ। त लाग्रेन्जेज मिन भ्यालु थ्योरमले चाहिँ हामीले चाहिँ एस्टिमेट दिएको छ। लाग्रेन्जेज मिन भ्यालु थ्योरमले के भन्छ भने हामीसँग कुनै पनि एउटा फंक्सन छ एफ भन्ने फंक्सन छ। यदि त्यो फंक्सन चाहिँ हामीसँग चाहिँ एफ भन्ने फंक्सन छ, यदि त्यो फंक्सन चाहिँ क्लोज इन्टरभलमा चाहिँ कन्टिन्युअस हुन्छ हैन, क्लोज इन्टरभलमा कन्टिन्युअस हुन्छ र ओपन इन्टरभलमा चाहिँ डिफरेन्शिएबल हुन्छ, त्यसको चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ चाहिँ निस्किन्छ भने त्यो चाहिँ एक्जिस्टेबल हुन्छ फर्स्ट अर्डर डेरिभेटिभ भने त्यहाँ चाहिँ कुनै न कुनै एउटा यस्तो पोइन्ट हुनेछ हैन। हामीलाई चाहिँ एउटा यस्तो पोइन्ट मिल्नेछ त्यहाँ जुन चाहिँ सी भन्ने पोइन्ट हुनेछ, जुन चाहिँ ए र बी मा पर्नेछ, ए र बी मा पर्नेछ र त्यहाँ चाहिँ के हुनेछ त एफ डैश सी बराबर चाहिँ एफ बी माइनस एफ ए ओपन बी माइनस ए हुनेछ भन्छ के। हामीले चाहिँ यदि त्यो फंक्सनले दुईवटा यो कन्डिसन र यो कन्डिसन चाहिँ सेटिस्फाई गर्छ भने त्यहाँ एउटा न एउटा यस्तो पोइन्ट हुनेछ जुन पोइन्ट चाहिँ एफ डैश सी मा पर्नेछ, जता चाहिँ के हुनेछ त एफ बी माइनस एफ ए बराबर चाहिँ ओपन बी माइनस ए हुनेछ भन्छ। त हामीलाई चाहिँ हाम्रो यो फंक्सन स्टेटमेन्ट मिल्यो। त हामीले चाहिँ यो स्टेटमेन्टको एक्चुअल मिनिङ के हो त? यसले भन्न के खोज्छ भने यदि हामीसँग चाहिँ कुनै पनि एउटा फंक्सन अर्थात् कर्वको कुनै फंक्सन छ हैन, हामीसँग चाहिँ फंक्सन छ त्यो चाहिँ कन्टिन्युअस र डेरिभेबल छ भने हैन, डेरिभेबल छ भने हामीलाई चाहिँ एउटा यस्तो पोइन्ट मिल्नेछ जुन चाहिँ यसका बराबर हुने सी हुनेछ र जो चाहिँ ए र बी मा पर्छ भन्छ के। अब यहाँ हेर्नुहोस्, हामीले चाहिँ त्यो सी पोइन्ट भने चाहिँ हामीले चाहिँ ज्योमेट्रिकली के दिन्छ भन्ने कुरा बुझ्छौँ। त्यसलाई चाहिँ हाम्रो कुनै मानौ एउटा यो कर्व छ, फंक्सनको कर्व छ, हाम्रो चाहिँ यो ए भन्ने पोइन्ट छ, यो बी भन्ने पोइन्ट छ र यो सी भन्ने पोइन्ट छ। अब के हुन्छ भने एफ डैश सी भन्नाले के भयो त त्यसको स्लोप भयो अर्थात् टेन्जेन्ट भयो हैन। टेन्जेन्ट बराबर चाहिँ यो हुन्छ भन्छ। यसको चाहिँ ज्योमेट्रिकल इन्टरप्रिटेसन के हुन्छ भने यदि कुनै सी भन्ने पोइन्टमा हैन हामीले चाहिँ टेन्जेन्ट खिच्ने हो भने र हाम्रो चाहिँ ए र बी जुन इन्ड पोइन्ट फंक्सनको चाहिँ दुईटा इन्ड पोइन्टलाई चाहिँ हामीले कनेक्ट गर्ने भने ती दुईवटा लाइनहरु चाहिँ के हुन्छ त एक अर्काको चाहिँ प्यारलल हुन्छ भन्छ के। हामीलाई चाहिँ कुनै पनि फंक्सनमा यस्तो पोइन्ट मिल्नेछ जुन पोइन्टमा चाहिँ ड्र गरेको टेन्जेन्टलाई चाहिँ हैन, जुन पोइन्टमा चाहिँ टेन्जेन्ट ड्र गर्यो भने त्यो चाहिँ फंक्सनको इन्ड पोइन्टमा ड्र गरेको लाइनसँग चाहिँ के हुनेछ त प्यारलल हुनेछ भन्छ के। हाम्रो चाहिँ फंक्सन लाग्रेन्जेज मिन भ्यालु थ्योरमबाट निक्लिने भनेकै एक्चुअलीमा यही हो। हाम्रो चाहिँ यो सी भन्ने पोइन्ट निस्किन्छ जहाँ चाहिँ टेन्जेन्ट ड्र गर्ने भने ए र बी सँग चाहिँ के हुन्छ त प्यारलल हुन्छ। हाम्रो चाहिँ रल्स थ्योरममा के भइरहेको थियो? रल्स थ्योरममा के भइरहेको थियो भने कुनै पनि फंक्सन छ भने त्यो फंक्सनमा चाहिँ अब हाम्रो चाहिँ यो कर्व भन्ने एउटा फंक्सन छ भने त्यसमा चाहिँ अब एउटा सी भन्ने पोइन्टमा यदि हामीले चाहिँ टेन्जेन्ट ड्र गर्ने हो भने त्यो टेन्जेन्ट चाहिँ हाम्रो एक्स एक्सिससँग चाहिँ प्यारलल हुन्छ भनेर चाहिँ हाम्रो केले दिन्थ्यो त रल्स थ्योरमले दिन्थ्यो। त हामीलाई चाहिँ लाग्रेन्जेज मिन भ्यालु थ्योरमले के दिइराछ त कुनै एउटा सी भन्ने पोइन्टमा चाहिँ टेन्जेन्ट ड्र गर्ने हो भने त्यो टेन्जेन्ट चाहिँ हाम्रो त्यो फंक्सनको इन्ड पोइन्टमा ड्र गरेको जुन इन्ड पोइन्टलाई जोइन गर्दाखेरि आउने लाइन छ त्योसँग के हुन्छ त प्यारलल हुने चाहिँ पोइन्ट दिन्छ भन्छ के लाग्रेन्जेज मिन भ्यालु थ्योरमले। यसरी हाम्रो के भयो त यो लाग्रेन्जेज मिन भ्यालु थ्योरमको चाहिँ ज्योमेट्रिकल इन्टरप्रिटेसन निस्क्यो। तब हामीले चाहिँ यसलाई चाहिँ अब प्रुभ गर्न गइरहेका छौं। त हामीसँग चाहिँ यहाँ अलरेडी हामी चाहिँ चार्ट बनाएको छौं। अब यहाँ हेर्नुहोस्, हामीले चाहिँ प्रुभ गर्नको लागि हामीले चाहिँ के गर्छौं त कुनै एउटा फंक्सनलाई चाहिँ हामीले डिफाइन गर्छौं। हामीले चाहिँ यहाँ के ल्याएको छौं भने फाइ एक्स भन्ने चाहिँ एउटा फंक्सन ल्याएको छौं
जसरी हामी चाहिँ रल्स थ्योरममा चाहिँ एफएक्स भन्ने जुन एफएक्स भन्ने फङ्सन लिइरहेको थियौँ त्यसरी नै हामीले चाहिँ यहाँ एउटा फाइएक्स भन्ने एउटा फङ्सन ल्याउँ। तपाईँले चाहिँ यसलाई चाहिँ जिएक्स लिनुहुन्छ होइन, जिएक्सले चाहिँ नोटेट गर्छु भन्दा पनि भयो, हामी चाहिँ अलग फङ्सन ल्यायो कि होइन। फङ्सनलाई चाहिँ नोटेट गरेर चाहिँ हामीले नोटेसन मात्रै गरेका छौँ फाइले। तपाईँ चाहिँ जीले पनि नोटेसन दिन सक्नुहुन्छ, होइन म क्यापिटल एफले गर्छु त्यसले पनि मिल्यो। तपाईँ जुनसुकै भेरिएबल टर्मले पनि यसलाई चाहिँ नोटिफाई गर्न मिल्छ होइन। हामीले चाहिँ सिम्पली के गरेको त यो फङ्सनलाई फाइल चाहिँ नोटिफाई मात्र गरे हो, यो चाहिँ सिम्बलको रूपमा मात्र युज गरेका छौँ। हामीले चाहिँ कुनै त्यो म्याथमेटिकल भ्यालु चाहिँ हाम्रो फाइल चाहिँ होइन है। हामीले चाहिँ सिम्पली यसलाई चाहिँ फङ्सनको चाहिँ नोटेसन मात्र दिया हो। तपाईँले चाहिँ यहाँनिर जुनसुकै अदर फङ्सन्सको नोटेसन पनि यहाँनिर दिँदा हुन्छ। हामीले चाहिँ फाइडस एक्स बराबर चाहिँ एउटा फङ्सन लियौँ फाइडस एक्स भन्ने, त्यो चाहिँ के छ त एफएक्स माइनस केएक्स छ भन्ने चाहिँ हामीले के ल्याउँ त फङ्सन ल्याउँ। तपाईँ चाहिँ जुन यहाँनिर माइनस छ, माइनसको ठाउँमा चाहिँ तपाईँले चाहिँ प्लस पनि लिन पाउनुहुन्छ है। तपाईँ चाहिँ जुनसुकै भ्यालु चाहिँ लिएर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ पोजिटिभ लिएर गर्नुभयो भने यहाँनिर के को भ्यालु चाहिँ अलग टर्ममा होला होइन। तपाईँको चाहिँ पोजिटिभ र नेगेटिभ साइनको टर्ममा मात्रै फरक आउनेछ। जुन हामी चाहिँ के को भ्यालु निकाल्ने छ तल गएर त्यसमा चाहिँ के को भ्यालुमा मात्रै फरक आउनेछ र हाम्रो चाहिँ साइनहरू कमन लिँदाखेरि फेरि के को भ्यालु चाहिँ सेम नै हुनेछ। अर्थात् हाम्रो चाहिँ जुन फङ्सन छ त्यसको भ्यालु चाहिँ सेम नै हुनेछ। हामीलाई चाहिँ माइनस लिएर गर्दाखेरि पनि केही फरक पर्दैन, हामीले चाहिँ प्लस लिएर गर्दाखेरि पनि केही फरक पर्नेवाला छैन। कुनै बुकमा चाहिँ तपाईँले माइनस दिने होला, कुनै बुकमा चाहिँ प्लस दिया होला। दुवै तरिकाबाट गर्दाखेरि तपाईँ चाहिँ कुनै पनि फरक पर्नेवाला छैन। त यहाँ हेर्नुहोस् हाम्रो चाहिँ जहाँ चाहिँ जुन के भन्ने टर्म छ त्यो चाहिँ हाम्रो के रहेको छ त कन्स्ट्यान्ट रहेको छ है, कन्स्ट्यान्ट रहेको छ। यस्तै त हाम्रो चाहिँ कुनै पनि फङ्सनमा कुनै एउटा कन्स्ट्यान्ट टर्मसहित पोलिनोमियल फङ्सन एड गर्छौँ भने सिम्पली तपाईँको चाहिँ नि अलग फङ्सन त बन्छ, तर चाहिँ तपाईँको त्यसै जस्तो सब फङ्सन बन्छ कि। हाम्रो चाहिँ यो फङ्सन चाहिँ वेल डिफाइन्ड फङ्सन हो होइन। हामीले चाहिँ जुन रल्स थ्योरममै गरेको थियो त्यही वाला फङ्सन भइहाल्यो यो एफएक्स भन्नेवाला चाहिँ। हामीले चाहिँ सिम्पली यसलाई चाहिँ कन्टिन्युस र डेरिभेबल चाहिँ हामीले त्यहीँ देखाइसकेका छौँ होइन। हामीले चाहिँ त्यही भएर हामीले चाहिँ फाइडस एक्स भन्ने चाहिँ फङ्सन यसको टर्ममा ल्याउँ, एफएक्सको टर्ममा चाहिँ फाइडस एक्स भन्नेलाई फङ्सनलाई ल्याउँ। किनभने हामीले चाहिँ यदि फाइ एक्स भन्ने फङ्सन अलग लिन्छौँ होइन, सिम्पली योभन्दा अलग टर्ममा लिन्छौँ भने हामीलाई चाहिँ त्यसलाई प्रुभ गर्न अलिक जटिल हुन्छ। किनभने त्यसलाई चाहिँ हामीले पहिला कन्टिन्युटी देखाउनु पऱ्यो, कन्टिन्युस छ कि छैन भन्ने देखाउनु पऱ्यो, डेरिभेबल छ कि छैन भन्ने देखाउनु पऱ्यो। बल्ल चाहिँ हामीले त्यसमा चाहिँ हामीले लेग्रेन्ज मिन भ्यालु थ्योरम लगाएर चाहिँ अनि प्रुभ गर्न सक्छौँ। त्यही भएर हामीले चाहिँ के लियौँ त यहाँनिर सिधै रल्स थ्योरमबाटै प्रुभ भएको कुनै एउटा वेल डिफाइन्ड फङ्सनलाई लिन्छौँ यहाँनिर। तर हामीलाई चाहिँ के को भ्यालु चाहिँ थाहा हुँदैन, त्यही भएर हामी चाहिँ के को भ्यालु प्रुभ गर्न पत्ता लगाउनलाई हामी चाहिँ पोजिटिभ नेगेटिभ फङ्सन लिन्छौँ र हामीले चाहिँ यहाँनिर हामी चाहिँ नेगेटिभ लिइरहेछौँ। तपाईँले चाहिँ पोजिटिभ लिन्छु भन्दा पनि हुन्छ। तपाईँ हेर्नुहोस् हामीले चाहिँ रल्स थ्योरमको एप्लाई गरेर चाहिँ हामीले चाहिँ लेग्रेन्जेस मिन भ्यालु थ्योरमलाई प्रुभ गर्छौँ। त्यही भएर यहाँनिर के गर्छौँ त सुरुमा कन्टिन्युटीको लागि चेक गर्छौँ। यहाँ हेर्नुहोस् हाम्रो चाहिँ यो एफएक्स भन्ने फङ्सन के छ त कन्टिन्युस छ र हाम्रो चाहिँ माइनस केएक्स अर्थात् केएक्स भन्ने फङ्सन के हो त पोलिनोमियल फङ्सन हो। त्यही भएर के त हाम्रो चाहिँ एफएक्स भन्ने फङ्सन चाहिँ कन्टिन्युस छ र हाम्रो चाहिँ केएक्स भन्ने फङ्सन पनि के छ त पोलिनोमियल भएकाले कन्टिन्युस छ होइन। त्यही भएर हाम्रो चाहिँ कुनै पनि दुईवटा फङ्सनको डिफ्रेन्स छ, कुनै सो डिफ्रेन्स अफ टु कन्टिन्युस फङ्सन द्याट इज एफएक्स माइनस केएक्स इज अल्सो कन्टिन्युस। कुनै पनि दुईवटा कन्टिन्युस फङ्सनको डिफ्रेन्स गर्ने भने त्यो पनि के हुनेछ त कन्टिन्युस नै हुन्छ। त्यही भएर हाम्रो के भयो त यो फाइएक्स भन्ने फङ्सन चाहिँ के भयो त कन्टिन्युस भयो। अब हामीले चाहिँ रल्स थ्योरमको दोस्रो कन्डिसनमा पुग्छौँ। दोस्रो कन्डिसनलाई के हुन्छ त हाम्रो चाहिँ डिफ्रेन्सिबल डेरिभेबल हुनुपर्छ। त्यही भएर यहाँ हेर्नुहोस् त हामीले चाहिँ फाइडस एक्सलाई चाहिँ डेरिभेबल गऱ्यौँ, फाइएक्सलाई चाहिँ डिफ्रेन्सिएट गर्छौँ। फाइएक्सलाई चाहिँ डिफ्रेन्सिएट गर्दाखेरि के हो त एफएक्स चाहिँ एफ ड्यास एक्स भयो र हाम्रो चाहिँ माइनस के एक्स चाहिँ के हुन्छ त एक्सको चाहिँ 1 हुन्छ र के चाहिँ कन्स्ट्यान्ट भएकाले जस्ताको त्यस्तै लेख्छौँ यहाँनिर, के चाहिँ जस्ताको त्यस्तै रह्यो। त्यही भएर अब यहाँ हेर्नुहोस् हाम्रो चाहिँ के छ त एक्जिस्टेबल छ, अर्थात् हाम्रो चाहिँ जुन यो फाइडस एक्स भन्ने फङ्सन छ त्यो चाहिँ के हुनेछ त डेरिभेबल भइरहेछ। जुनसुकै हाम्रो चाहिँ ए र बी जुनसुकै भ्यालु यसमा राख्दाखेरि हाम्रो के हुनेछ त यो चाहिँ एक्जिस्ट भइरहेछ भने हाम्रो के भयो त त्यही भएर डेरिभेबल पनि भइसक्यो। हाम्रो चाहिँ रल्स थ्योरमको दुईवटा कन्डिसन चाहिँ फाइडस एक्स फाइभ भन्ने फङ्सनले चाहिँ सेटिस्फाई गरिसकेको छ। अब यहाँ हेर्नुहोस् हाम्रो चाहिँ तेस्रो कन्डिसनको लागि चाहिँ हामीले के गर्नुपर्ने छ त यहाँ हेर्नुहोस् हामीसँग रहेको छ भ्यालु के जुन हाम्रो फङ्सनमा छ, फङ्सनमा हाम्रो के रहेको छ त के रहेको छ। अब त्यसमा चाहिँ हामीले एदेखि बीसम्मका डिफ्रेन्ट भ्यालुहरू राख्दाखेरि के होला त फाइएक्सको भ्यालु चाहिँ फरक फरक आउला। त हामीलाई चाहिँ रल्स थ्योरम लगाउनको लागि हामीले चाहिँ के गर्नु पर्थ्यो त एफए बराबर चाहिँ एफबी हुनु पर्थ्यो हो। त्यही भएर हामीले चाहिँ के को यस्तो भ्यालु एजुम गर्नेछौँ जुनमा चाहिँ हाम्रो एफ फाइ ए बराबर चाहिँ फाइबी होस् भन्ने चाहिँ कन्डिसन हामीले चाहिँ एजुम गर्छौँ। त्यही भएर हामी चाहिँ थर्ड कन्डिसन के गर्यो त वी नाउ चुज के सच द्याट फाइ ए बराबर चाहिँ फाइबी चुज गऱ्यौँ के। हाम्रो चाहिँ के को भ्यालु त डिफ्रेन्ट नै हुनसक्छ। हामीले चाहिँ
के को भ्यालु यस्तो पत्ता लगाउँछौँ, कुन कन्डिसनमा को के को भ्यालु पत्ता लगाउँछौँ त, जुन कन्डिसनमा चाहिँ फाइ ए बराबर चाहिँ फाइ बी होस्। त्यही भएर हामी चाहिँ फाइ ए बराबर फाइ बी चाहिँ लेख्यौँ। त हामीलाई चाहिँ फाइ ए बराबर जुन फाइ छ, फाइ एक्स छ, फाइ एक्सको ठाउँमा चाहिँ हामीले फाइ ए लेख्यौँ र हामी चाहिँ फाइ ए लेख्दाखेरि चाहिँ यहाँनिर एफए माइनस केए भयो। हाम्रो चाहिँ यहाँनिर त्यो फङ्सन भयो र यता चाहिँ हाम्रो चाहिँ सेम त्यस्तै नै बीको ठाउँमा पनि यस्तै भयो। अब हामीले चाहिँ यहाँनिर के गर्छौँ त, जुन केबी छ र केए छ, केवाला टर्म चाहिँ एकातिर ल्याउँछौँ र एफ फङ्सन चाहिँ हामीले एकातिर लग्यौँ हामीले यहाँनिर। अब यहाँनिर चाहिँ हामीले के चाहिँ कमन तान्यौँ र हाम्रो चाहिँ यहाँनिर बी माइनस ए रहन्छ र हाम्रो चाहिँ फङ्सन चाहिँ एफ बी माइनस एफए छ र हाम्रो चाहिँ बी माइनस एले चाहिँ यहाँ डिभाइडमा लग्छौँ। हाम्रो चाहिँ यहाँनिर के आयो त, यसरी के को भ्यालु आयो। त हेर्नु साथीहरू, हाम्रो चाहिँ अब यहाँ के भइसकेको छ त, यो कन्डिसनमा चाहिँ के जुन यो भ्यालु आएको छ त्यो कन्डिसनमा चाहिँ के हुँदो रहेछ त, फाइ ए बराबर चाहिँ फाइ बी पनि भइरहेछ हैन। हाम्रो चाहिँ जुन गिभन फङ्सन छ हैन, हाम्रो चाहिँ जुन आएको फङ्सन छ, अब हेर्नुहोस् हामीसँग के थियो त, हाम्रो फाइ एक्स बराबर चाहिँ एफ एक्स माइनस के एक्स भन्ने फङ्सन छ नि त। हामीसँग यो फङ्सन छ, अर्थात् हामीले चाहिँ अब यहाँ हेर्नुहोस् फाइ एक्स इज इक्वल टु एफ एक्स माइनस हामीले चाहिँ के को भ्यालु राख्छौँ एफ बी माइनस एफ ए ओपन बी माइनस ए इन्टु एक्स। हाम्रो चाहिँ जुन यो फङ्सन छ, यो फङ्सन चाहिँ अब के छ त, रल्स थ्योरमको यो फाइ एक्स भन्ने जुन फङ्सन छ नि, जुन फाइ एक्स भन्ने फङ्सन छ, यहाँनिर हामीले के गर्छौँ त, सिम्पली के को भ्यालु मात्र राखिदियौँ। यदि यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् हाम्रो फाइ एक्स भन्ने फङ्सन चाहिँ अब यो कन्डिसनमा के भइसकेको छ त, रल्स थ्योरमको चाहिँ तीनवटै कन्डिसनलाई चाहिँ सेटिस्फाई गर्ने भइसकेको छ। यदि हामीले चाहिँ के को भ्यालु राख्ने भने यहाँनिर के भइहाल्छ त, फाइ एक्स चाहिँ रल्स थ्योरमको तीनवटै कन्डिसनलाई चाहिँ सेटिस्फाई गर्छ। किन के को भ्यालु राख्दाखेरि चाहिँ सेटिस्फाई गर्छ, किनभने हामीले चाहिँ कति बेला निकालेका थियौँ, जति बेला चाहिँ फाइ ए बराबर चाहिँ फाइ बी हुन्छ त्यो बेलाको भ्यालु निकालेको छ नि त के को। त्यही भएर हाम्रो चाहिँ तीनवटा कन्डिसन चाहिँ सेटिस्फाई भइहाल्यो नि त। हाम्रो चाहिँ कन्टिन्युअस डेरिभेबल चाहिँ जुनसुकै कन्डिसन भइरहेको थियो। अब यहाँ हेर्नुहोस् के को भ्यालु कुन कन्डिसन निकालेको छौँ त, फाइ ए बराबर चाहिँ फाइ बी भइरहेको कन्डिसनको निकालेको छ नि त। त्यही भएर हाम्रो चाहिँ के भयो, त्यो फाइ बराबर चाहिँ फाइ बी पनि यो कन्डिसनमा भइसक्यो। त्यही भएर हाम्रो चाहिँ यसले तीनवटै कन्डिसन चाहिँ के गरिसक्यो त, रल्स थ्योरमको चाहिँ सेटिस्फाई गरिसक्यो भन्छौँ। त्यही भएर के भयो त, नाउ फाइ एक्स बिकम्स कन्टिन्युअस अन द क्लोज इन्टरभल र फाइ ड्यास एक्स चाहिँ एक्जिस्टमेन्ट गरिरहेछ र हाम्रो चाहिँ फाइ ए बराबर चाहिँ फाइ बी पनि भइसकेको छ नि त। अब त्यही भएर हामीले चाहिँ के गर्छौँ त, रल्स थ्योरम चाहिँ हामीले चाहिँ दिएको फङ्सन जुन हाम्रो चाहिँ माथिको फङ्सन छ, यो फङ्सन छ, यो फङ्सन त हामीले के गर्छौँ त, अब रल्स थ्योरममा चाहिँ एप्लाई गर्छौँ। त हेर्नुहोस् हामीले चाहिँ अब यहाँनिर के गर्यो त, रल्स थ्योरममा चाहिँ एप्लाई गऱ्यौँ। फाइ ड्यास सी हामीले चाहिँ रल्स थ्योरममा के भन्थ्यो त, रल्स थ्योरममा के भन्थ्यो भने एफ ड्यास सी इक्वल टु 0 भन्थ्यो नि त। अब हामीसँग फङ्सन के छ यहाँनिर, हामी चाहिँ यहाँनिर फाइ भन्ने फङ्सन मानेछौँ नि त। त्यही भएर हामीले चाहिँ यहाँनिर के गर्छौँ त, फाइ ड्यास सी भन्ने चाहिँ यहाँनिर फङ्सन मान्छौँ। त्यही भएर यहाँनिर के भयो त, फाइ ड्यास सी इक्वल टु 0 भयो। अब हेर्नुहोस् हामीसँग चाहिँ फाइको भ्यालु छ, यहाँ हेर्नुहोस् फाइ ड्यास छ, फाइ ड्यास एक्स छ भने यहाँनिर के भयो त, एफ ड्यास एक्स माइनस के छ नि त। हामीले चाहिँ अब यहाँनिर एक्स ठाउँमा चाहिँ सी राख्छौँ। त्यही भएर हाम्रो चाहिँ यहाँनिर के भयो त, एफ ड्यास सी माइनस के भयो हैन। फाइ ड्यासको ठाउँमा चाहिँ फाइ ड्यास एक्सको ठाउँमा चाहिँ सी राख्यौँ र त्यही भ्यालु चाहिँ यहाँनिर यहाँ हेर्नुहोस् यो भ्यालु छ भने यो भ्यालु हामीले के गरौँ त, यहाँनिर पुट गरिदिउँ सिम्पली। ठिक छ, हामी चाहिँ इक्वल टु 0 चाहिँ जस्ताको त्यस्तै भयो। अब हेर्नुहोस् हामीले चाहिँ एफ ड्यास सी यता र हामी चाहिँ माइनस केलाई चाहिँ उता लग्छौँ र हाम्रो चाहिँ यहाँ यस्तरी के आउँछ त, एफ ड्यास सी बराबर चाहिँ हाम्रो के को भ्यालु यहाँ हेर्नुहोस् हामीले चाहिँ यहाँदेखि के छ त, के को भ्यालु चाहिँ हामीलाई चाहिँ थाहा छ, एफ बी माइनस एफ ए अपन बी माइनस ए निस्किया छ। त्यही भएर चाहिँ हामीले यहाँनिर के गर्छौँ त, के को भ्यालु यहाँ पुट गर्दाखेरि हाम्रो के आउँछ त, एफ ड्यास सी बराबर चाहिँ एफ बी माइनस एफ ए अपन बी माइनस ए। यसरी चाहिँ हाम्रो के हुन्छ त, ल्याग्रेन्जेज मिन भ्यालु थ्योरम चाहिँ के हुन्छ, प्रुभ हुन्छ। हाम्रो चाहिँ यो यहाँनिर कहाँबाट लेखेको छ त, फ्रम आई। यसरी हाम्रो के भयो त, ल्याग्रेन्जेज मिन भ्यालु थ्योरम चाहिँ प्रुभ भयो। त साथीहरू तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने तपाईँले चाहिँ यो भिडियोलाई लाइक सेयर एन्ड कमेन्ट गर्न नबिर्सनु होला। यदि तपाईँ चाहिँ यस्तै अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला।